Hi guys, so this is my first podcast. अब I am planning to make more podcast. And यो podcast चाहिँ अलिकति पर्सनल छ मेरो लाइफको. How Against All Odds started, how I became the person who I am today, and मेरो लभको कहानी या मेरो क्रसको कहानी या द हाउ पिपल चेन्ज माई लाइफ, कसरी मेरो पर्सपेक्टिभ अफ लाइफ चेन्ज भयो मान्छेहरूले गर्दाखेरि, कसरी मान्छेहरूसँग चिनेर मान्छेहरूलाई जानेर मेरो भ्यू अफ लाइफ चेन्ज्ड भन्ने कुराहरू हो. अब यसमा म हाउ आई वेन्ट थ्रु एकदमै नराम्रो फेज अफ माई लाइफ, हाउ आई वेन्ट थ्रु अ भेरी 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 ब्याड ब्रेकअप, सबैको बारेमा आइएम लाइक ह्याभिङ अ टक. यसमा वी आर नट क्यारेक्टर असासिनेटिङ एनी वान, कसैको नामहरू भनिँदैन. जस्ट हाउ एभ्रिथिङ चेन्ज माई लाइफ एन्ड आई बिकेम द पर्सन हु आई एम टुडे. मैले खासमा यो भिडियो म कहिले बनाउँदिनँ भनेर भनेको थिएँ, तर आई गेट मेनी क्वेसन्स रिगार्डिङ यही कुरो, अनि हाउ टु मुभ अन इन लाइफ भन्ने जस्तो कुरो. एन्ड आई बिलिभ आई क्यान गिभ पिपल पर्सपेक्टिभ यस विषयमा चाहिँ कसरी यो कुरोभन्दा बाहिर निस्किन सकिन्छ भने जस्तो. अब यो भिडियो अलि लामो हुनसक्छ किन भन्दाखेरि मैले सबै ब्याक स्टोरीमा जानुपर्ने हुन्छ. सो बेसिकली स्टार्ट गरौँ न त. अब सो सुरुमा स्टार्ट गर्नु पर्दाखेरि आई स्टार्ट विथ माई फर्स्ट क्रस. आई युज्ड टु लाइक अ गर्ल. कतिजनाले त उसलाई जारा भनेर पनि चिनेको छ. स्कुलको कहानी हो. आई युज्ड टु लाइक हर. तर हाउ वाज आई भन्दाखेरि म चाहिँ कस्तो थिएँ, म चाहिँ हाइट वाज 4'10", फुटबल जस्तो थिएँ कि. अनि कहिले भन्दा नि भनिनँ. अनि 11-12 सिद्धिसकेपछि आई एक्सप्रेस्ड हाउ आई फेल्ट अबाउट हर भनेर, होइन. तर हुन्छ नि, सी रिप्लाइड राम्ररी नै द्याट किन यति ढिलो एन्ड अल दोज थिङ्स. अनि अहिले आई एम लाइक फोकसिङ अन अदर इम्पोर्टेन्ट थिङ इन माई लाइफ भने जस्तो. अनि त्यो दिनबाट आई डोन्ट थिङ्क कि मैले यो कुरो कहिले पनि उसँग गरेँ होला भने पनि. बट हुन्छ नि, द्याट मेड मी रियलाइज कि केही कुरो भन्नु छ भने सुरुमै भनिहालेको भए हुन्थ्यो. इभन दो यस आई डु अग्री, मैले बेलेमा भनेको भए मैले चाहेको कुरो हुँदैन थियो होला, बट स्टिल भनेको भए आई विल ह्याभ एट द्याट क्ल्यारिटी नि त. त्यो एउटा क्ल्यारिटी भन्ने हुन्थ्यो भन्ने कुरो चाहिँ आई लर्न फ्रम द्याट. त्यसपछि मेनी अफ यु माइट नो म सिए पढ्न भनेर दिल्ली पनि गएँ. अनि आई वाज स्टडिङ सिए त्यहाँ. देन आई मेट माई एक्स, माई फर्स्ट गर्लफ्रेन्ड भनौँ न. मेट भन्दा पनि आई मेट ओभर इन्टरनेट एन्ड I was in a long distance relationship for a span of 5 years. Great person. हुन्छ नि, 2 person might be एकदमै गुड बट दे आर नट गुड फर इच अदर भने जस्तो पनि अग्री गर्छु क्या टु सम एक्सटेन्टमा. अब मेरो केसमा त्यस्तो पनि होइन. अनि सो आई फेल इन लभ विथ अ पर्सन. त्यसपछि मेरो ढाडको नसा च्यापियो. आई केम ब्याक टु नेपाल. थेरापी गर्नु पऱ्यो. आई वाज कम्प्लिटली अन बेड रेस्ट फर अ स्प्यान अफ कति 6 महिना जति नै मेरो बेड रेस्ट, 6 महिना 1 वर्ष जति गर्नु पऱ्यो. एन्ड द्याट पर्सन वाज अलवेज देयर फर मी. त्यो डिस्टेन्स हुँदै पनि द्याट पर्सन वाज अलवेज देयर फर मी. इट माइट ह्याभ स्टार्टेड विथ लाइक होला, सायद लाइकबाट सुरु भएको थियो होला. बट त्यो कुराले गर्दा चाहिँ आई वाज सो स्योर कि आई एम गोइङ टु स्पेन्ड माई लाइफ विथ दिस गर्ल. एन्ड म फेरि अलिकति ओल्ड स्कुल मान्छे थिएँ क्या ब्याक देन. द्याट इज मेरो जो पहिलो गर्लफ्रेन्ड भयो त्यही नै मेरो वाइफ हुन्छ टाइपको मान्छे थिएँ म, होइन. अनि इट वाज फाइन, एभ्रिथिङ वाज फाइन. येस, आई डु अग्री देयर वाज सम अप्स एन्ड डाउन्स इन द्याट रिलेसनसिप. मेरो साथीहरू पनि कोही पनि थिएन. आई ह्याड सम पिपल अराउन्ड मी. कोही मेरो लिमिटेड मान्छे थियो एन्ड सी वाज देयर फर मी. एन्ड म पनि कस्तो भइदिएँ भन्दाखेरि आई वाज एकदमै त्यो फेजमा एकदमै लोएस्ट मोमेन्टमा थिएँ. किन भन्दाखेरि मेरो खुट्टा चल्दैन थियो, होइन. अनि म एकदमै त्यो लो मोमेन्टमा जाँदा पनि सी वाज अलवेज देयर फर मी नि त. अनि त्यो भएको कारणले चाहिँ आई ह्याड माई प्रायोरिटी क्लियर कि सी इज वान अफ दि टप मोस्ट प्रायोरिटी भन्ने जस्तो. प्लस मेरो अरू त्यस्तो अरूसम्म चिनजान बोलचाल त्यस्तो साह्रो पनि थिएन. आई हेभ लिमिटेड पिपल एन्ड आई वाज जस्ट कन्सर्न विथ दोज लिमिटेड पिपल. लाइफ गोज अन. हाम्रो देशमा हाउ इज द सिनारियो भन्दाखेरि अब इट हेज चेन्ज ओभर इयर्स. समयसँगै त्यो कुराहरू चेन्ज भएको छ. तर यदि कसैको घरमा स्ट्रिक्ट प्यारेन्ट्स छ भने प्यारेन्ट्सलाई भन्ने चलन छैन कि अबाउट यो रिलेसनसिप एन्ड अल दोज थिङ्स. अनि सेम वाज द सिनारियो मेरोमा पनि. एन्ड मेरोतिर चाहिँ आई बिलिभ सबैलाई थाहा थियो
बाआमालाई सायद आमालाई थाहा थियो, बालाई थाहा थिएन, बट सबैलाई थाहा थियो। उसकोबाट पनि 1-2जनालाई थाहा थियो, द्याट्स इट। अनि एभ्रिथिङ वाज गोइङ अल फाइन। एक्कासी सी ब्रोक अप विथ मी। त्यसलाई मैले अलिकति रङली लिएँ जस्तो लाग्छ अहिले आएर, वेन आई लुक ब्याक लाइफमा। त्यसमा आई बिलिभ मेरै इगो पनि अगाडि आयो होला सायद, किन भन्दाखेरि आई वाज डुइङ सबै गुड, आई वाज गिभिङ टाइम, आई वाज अल अबाउट द्याट रिलेसनसिप। वाइ मी, मलाई किन यस्तो भयो। जबकि सी इज अ एकदमै राम्रो मान्छे है, आई हेभ नथिङ टु से ब्याड अबाउट हर। सी इज अ एकदमै राम्रो मान्छे, बट नट फर मी होला सायद। ओके, किन भन्दाखेरि इभन दो अ पर्सन इज गुड, यदि त्यो मान्छेले आफ्नो रिलेसनसिपको लागि स्ट्यान्ड लिन सक्दैन जस्ट बिकज दि सर्कमस्टान्सेस वाज नट राइट, या अलिकति सिनेरियोहरू अलिक गाह्रो भयो, सो आई क्यान नट टेक स्ट्यान्ड भन्छ भने द्याट पर्सन माइट नट बी गुड फर मी भन्ने कुरोहरू हुन्छ जस्तो लाग्छ मलाई। बट यो रिलेसनसिपले मलाई एकदमै धेरै कुरो सिकायो। यो रिलेसनसिप सिद्धेपछि म फेरि मेरो त्यही पुरानो डार्क जोनमा गएँ। कम्तीमा पहिलाको सिनेरियोमा के थियो भन्दाखेरि देयर वर पिपल अराउन्ड मी जसले चाहिँ मलाई त्यहाँबाट निकाल्न हेल्प गर्नुहुन्थ्यो। यो सिनेरियो चाहिँ एकदमै डेली भयो कि मेरो लागि, आई स्टिल रिमेम्बर। अनि त्यो सिनेरियो पछि मलाई याद छ, आई वाज सो डाउन कि आई वाज सो डाउन, मेरो लाइफको त्यही मिनिङै छैन जस्तो सिनेरियोमा म पुगेको थिएँ। बिकज मैले एउटा सबभन्दा ठुलो गल्ती गरेको थिएँ, द्याट इज आई मेड द्याट रिलेसनसिप द सेन्टर अफ माई एभ्रिथिङ के। त्यो रिलेसनसिप बाहेक मेरो अरू केही पनि थिएन। द्याट वाज हु आई वाज ब्याक देन एज अ पर्सन, किनभने द्याट वाज माई टप मोस्ट प्रायोरिटी एन्ड आई वाज लाइक कि म त यसलाई 100% दिन्छु यो रिलेसनसिपलाई जस्तो थियो। सो प्लस मैले त्यो क्ल्यारिटी पनि पाइनँ किन ब्रेकअप भयो, के थियो रिजन। द रिजन विच आई गट was extremely lame, but I was okay with that. I was okay भन्दाखेरि I was not okay, but I was trying to be okay. I was blocked from everywhere. अनि त्यतिखेर चाहिँ मलाई के थियो भन्दाखेरि एउटा हुन्छ नि इगो भनौँ न, मेरो इगोले मलाई मुभ अन गर्न किन दिएन भन्दाखेरि आई वान्टेड क्लोजर भन्ने भयो कि। किन भयो त, वाइ इज द रिजन आफ्टर दिज मेनी इयर्स, वाइ इज दिस रिजन भन्ने भयो क्या। वेन आई वाज इन द्याट रिलेसनसिप मलाई थाहा थियो कि यस्तो सिनेरियो आउन सक्छ एन्ड आई सुड बी प्रिपेयर्ड भन्ने पनि मलाई थाहा थियो, तर म किन प्रिपेयर्ड भइनँ भन्ने जस्तो क्वेसनहरू आयो, भिन्दै क्वेसनहरू आयो होइन। बट द्याट इज हाउ लाइफ इज भने जस्तै होइन। एन्ड इट टुक मी इयर टु गेट आउट अफ द्याट। मलाई याद छ मैले यो कुरो वेन आई सेयर्ड विथ माई सिस्टर, म वहाँ रोएको पनि थिएँ। एन्ड केटा मान्छे भएर रुनु हुन्न अरे भन्ने होइन है, रुनु पर्छ। यु निड टु लेट योर इमोसन आउट, त्यो भित्रभित्रै दबाएर राख्नु हुँदैन। बिकज यदि मैले मेरो कुराहरू मेरो क्लोज पिपल, मेरो माइजू, मेरो बहिनीहरूलाई सेयर नगरेको भए म नेक्स्ट लेभल डिप्रेसनमा जान्थेँ होला। इट टुक मी इयर, 2-3 वर्ष लाग्यो मलाई त्यहाँबाट निस्किन, बट आई केम आउट अफ द्याट हो। एन्ड त्यसमा इस्युहरू पनि मेरो गल्ती धेरै थिए जस्तो लाग्छ मलाई होइन। वेन आई लुक ब्याक, कहिले पनि एउटा रिलेसनसिपमा यु माइट एक्सपेक्ट एभ्रिथिङ, तर त्यो पनि ठिक हो कि अर्को मान्छेले त्यो कुरो फुलफिल गर्दैन भने पनि उसको हो नि राइट, किन गरिनस् भन्न त पाइएन नि त, उसको चोइस हो नि। द्याट इज वान थिङ आई लर्न। अरू कुराहरू गर्नुपर्ने हो भने देयर आर मेनी थिङ्स है विच आई लर्न फ्रम द्याट रिलेसनसिप। मलाई एउटा रियलाइजेसन अर्को पनि के भयो भन्दाखेरि जति नै हुन्छ नि यु ट्राई टु बी गुड, यु ट्राई टु बी हुन्छ नि 100% कमिटेड टु समथिङ, यदि अर्को पार्टनर इज नट एज कमिटेड एज यु, एकजनाले मात्र जति नै तन्काए पनि रिलेसनसिप तन्किँदैन। सो यु निड टु एक्सेप्ट द रियालिटी एज फास्ट एज यु क्यान। आई क्यान अन्डरस्ट्यान्ड कसैले भन्दाखेरि एक्सेप्ट गर्न मन लाग्दैन, आई अन्डरस्ट्यान्ड हो। एन्ड एउटा कुरो चाहिँ मलाई सबैलाई भन्न मन छ, एउटा रिलेसनसिपबाट निस्किने मलाई यो रिलेसनसिपमा बस्न मन छैन भन्न सबैको अधिकार छ।
बिकज जबरजस्ती रिलेसनसिपमा बस्नुपर्छ भन्ने छैन, तर यु डिसाइडेड टु गो आउट अफ द्याट रिलेसनसिप, इट वाज योर डिसिजन, एन्ड तिमी त्यो रिलेसनसिपबाट गइसकेपछि यु माइट बी अन भेरियस रिलेसनसिप टु जस्ट मुभ अन हो, अनि अर्को मान्छे माइट बी ट्राइङ टु मुभ अन फ्रम द्याट रिलेसनसिप, तर जस्ट बिकज यु मुभ अन भन्नेमा अर्कोमा मुभ अन गर्नुपर्छ भन्ने छैन, एन्ड लेट द्याट पर्सन टेक हिज टाइम, टेक हर टाइम। बेला बेलामा फर्केर मेसेज गर्ने होइन, मेसेज त गर्ने नै होइन बेला बेलामा फर्केर, किन भन्दाखेरि द पर्सन हु इज ट्राइङ टु मुभ अन देयर ओन, उनीहरू पशुपतिको घन्टी होइन कि बेला बेलामा आएर जतिखेर मन लाग्यो त्यतिखेर बजाएर जान। दे आर ट्राइङ द बेस्ट एन्ड यु निड टु लेट देम ट्राई देयर बेस्ट। एन्ड अर्को कुरो वाट आई हेभ रियलाइज ओभर हियर भनेर भन्दाखेरि वाट इज द थिङ विच दि टुडे जेनेरेसन भनौँ न, नट ओन्ली अहिलेको जेनेरेसन, पुरानो जेनेरेसनले पनि के गर्थ्यो भन्दाखेरि दे ट्राई टु गेट इन्टु अ न्यू रिलेसनसिप जस्ट टु मुभ अन फ्रम द ओल्डर रिलेसनसिप कि, अनि त्यस्तो हुँदैन। त्यो जोजीको अहिले एउटा गीत आएको छ नि, ग्लिम्स अफ अस भने जस्तै हुन्छ। द पर्सन जोसँग चाहिँ अहिले तिमीहरू अहिले रिलेसनसिपमा छौ ऊ एकदमै पर्फेक्ट हुनसक्छ, हु इज गिभिङ देयर 100% टु दिस रिलेसनसिप, तर तिमीलाई हरेक छेडमा त्यही पुरानो मान्छे याद आउन सक्छ कि, अनि त्यस्तो तरिकाले त भएन नि त। यु आर डिस्ट्रोइङ लाइफ्स भन्छु है म चाहिँ। त्यस कारणले आई डोन्ट अग्री टु जम्पिङ इन्टु भेरियस रिलेसनसिप जस्ट टु मुभ अन फ्रम यर ओल्ड रिलेसनसिप। येस, द्याट माइट वर्क फर सम पिपल, तर यो चाहिँ कस्तो भन्दाखेरि फर द टाइम बिङ एउटा ब्यान्डेड लगाएको जस्तै मात्र हो जस्तो लाग्छ क्या, वेन आई थिङ्क अबाउट द्याट। त्यसपछि आई वाज इन द्याट डिप जोन फर अ लङ पिरियड अफ टाइम। देन आई स्टार्टेड टिचिङ। 81 हुन्छ नि, मलाई एकदमै पढाउन मन लाग्यो, अनि आई वाज गोइङ थ्रु द्याट फेज पनि। अनि आई मेड अगेन्स्ट अल अड्स। मैले इन्स्टाग्राममा फोटोहरू खिच्न थालेँ, एकदमै फोटोहरू खिच्न थालेँ। आई युज टु टेक पिक्चर्स चारैतिर गएर, एन्ड द्याट गिभ मी इमेन्स ह्याप्पिनेस। पढाउन पनि थालेँ। देयर वेयर मेनी पिपल हु आर गोइङ थ्रु डिप्रेसन जस्तोहरूसँग पनि भेट भयो। सकेसम्म मैले हेल्प गर्न खोजेँ, ट्राइङ माई बेस्ट टु गेट देम आउट अफ द्याट जोन होइन। एन्ड कहिले आफू त्यो जोनबाट निस्के थाहै भएन कि। आई वाज डाउटिङ, आई वाज आस्किङ फर क्लोजर, आई वाज अलवेज आस्किङ माइसेल्फ वाइ, किन भयो मसँग नै यस्तो, किन भयो, वाइ मी, आई डिड एभ्रिथिङ द्याट वाज राइट भनिरहेको मान्छे, एन्ड जो मान्छे सोचिरहेको थियो कि म त फेरि खुसी हुन नसक्ने रहेछु जिन्दगीमा भनेको मान्छे कहिलेबाट खुसी भयो नै थाहा पाइनँ कि। अहिले पनि इफ एनी वान आस्क मी त कहिलेबाट खुसी हुन थालिस् भनेर, मलाई थाहा छैन कि कहिलेबाट म खुसी हुन थालेँ भने म एकदमै खुसी हुन थालेँ। आई स्टार्टेड लिभिङ लाइफ, आई स्टार्टेड लभिङ माइसेल्फ, लभिङ पिपल अल अराउन्ड, एन्ड द्याट रिलेसनसिप टट मी सो मेनी लाइफ लेसन। अब मलाई थाहा छ कस्तो मान्छेसँग म हुन्न। अब मलाई थाहा छ मैले कुनै पनि रिलेसनसिपको लागि आफ्नो आइडेन्टिटी गुमाउन हुँदैन। जति नै आई बिलिभ द्याट पर्सन इज दि वान, त्यसैमा मात्र सीमित भएर जिन्दगी कटेको पनि होइन। त्यसपछि आई मेट मेनी पिपल होइन। अब पहिलाको जस्तो मान्छे रहेन नि त, पहिलाको जस्तो एउटै गर्लफ्रेन्ड मेरो गएर वाइफ हुन्छ भने जस्तो भएन होइन। देन आई स्टार्टेड लिभिङ लाइफ, आई स्टार्टेड मिटिङ न्यू पिपल। तर कस्तो भन्दाखेरि कोही मान्छेसँग भेट्थेँ, ओभर कफी डेट हुन्छ नि, ओभर अ मिट भने जस्तो, तर त्यसले कहिले पनि त्यो हुन्छ नि मलाई त्यो भाइब मिले जस्तो फिल भएन। प्लस आई वाज नट इन द्याट फेज टु गेट इन्टु अ न्यू रिलेसनसिप। म त्यही पुरानो रिलेसनसिपबाट मुभ अन गर्दै ट्राइङ टु लभ माइसेल्फवाला फेजमा थिएँ, एन्ड that went for a long time. I started YouTube. 81 I started TikTok. टिकटकमा कन्टेन्टहरू बनाउन थालेँ। येस, आई क्यान अग्री एउटा कुरो कि मेरो अहिलेको टिकटकको कन्टेन्टहरूले कहिलेकाहीँ मेरो पास्ट हिस्ट्रीलाई पनि झझल्को दिएको हुनसक्छ जस्तो छ। एन्ड वेन आई एम एबल टु हेल्प पिपल मेकिङ कन्टेन्ट, द्याट मेक्स मी इमेन्स प्लेजर के। मेरो स्वार्थ लुकेको छ भन्छु नि जहिले पनि भिडियोमा। अरू खुसी भएको देख्दा आफू खुसी हुनु पाउनु मेरो स्वार्थ हो, एन्ड आई क्यान डु एनिथिङ फर माई ओन ह्याप्पिनेस। त्यो ड्युरिङ द्याट फेज वेन आई वाज लाइक ट्राइङ टु मुभ अन, त्यतिखेर एङ्जाइटी वाज अ पार्ट अफ माई लाइफ भनेको के। बेला बेलामा एङ्जाइटी आइरहेको थियो, बट म यो कुरो सेयर गर्थेँ, मेरो बहिनीलाई सेयर गर्थेँ, मेरो माइजूलाई सेयर गर्थेँ,
मेरो बाआमालाई पनि यो कुराको बारेमा थाहा छैन। आई बिलिभ आज यो भिडियो हेरेर थाहा पाउनुहुन्छ। आई हेभ नेभर सेड दिस टु एनी वान। फ्यु पिपल क्लोज टु मी नो दिस। एन्ड मैले कन्टेन्टहरूमा त मैले जहाँ पनि भनेको छु कि आई ह्याड गन थ्रु अ भेरी हार्ड टाइम भने जस्तो। बट आई वाज आउट अफ द्याट। विथ टाइम्स आई स्टार्टेड रियलाइजिङ हाउ गुड लाइफ इज, हाउ हामीले चाहिँ लाइफ इन्जोय गर्नुपर्छ, एउटै कुरोमा कन्फाइन भएर बस्नु पर्दैन भनेर। पहिला पहिला एउटा टाइममा आई माइट बी त्यही पर्सन जो चाहिँ हुन्छ नि कि अरे त्यो मान्छे के गर्दैछ, यो मान्छे के गर्दैछ भने जसरी त्यो स्टकर जसरी स्टक गरेर बस्थ्यो होला कि। अहिले मलाई मेसेज आए पनि फरक पर्दैन, ब्लक पनि गरिराख्नु पर्दैन कि, किनभने कहिले त प्रोफाइलहरू भिजिटै गर्ने इच्छै हुँदैन। एन्ड यु माइट नेभर नो वेन यु विल फल फर सम वान एल्स। यु माइट नेभर नो वेन अरू मान्छे विल गिभ यु इमेन्स ह्याप्पिनेस भन्ने। यस, त्यतिखेर अलिक ज्याद्रो भएर म त यसबाट बाहिर निस्किनै सक्दिनँ, म चाहिँ यत्तिकै बस्छु भन्ने हुन्छ होला। बट अल चेन्जेस ओभर टाइम। टाइम हिल एभ्रिथिङ होइन, म पार्सियली अग्री गर्छु, पार्सियली डिसअग्री गर्छु क्या यसमा चाहिँ। टाइम हिल्स एभ्रिथिङ इफ यु युटिलाइज द्याट टाइम प्रपरली। इफ यु वर्क अन युर सेल्फ, इट माइट वर्क, इट माइट हिल। एन्ड कहिले गएर त्यो कुरो बिर्सिन्छ भन्ने कुरो हामीलाई थाहा पनि हुँदैन कि। कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि टाइम हिल एभ्रिथिङ भने पनि त्यो अनरिजल्भ पेन, अनरिजल्भ कन्फ्लिक्टहरू हुन्छ नि त, जुन रिजल्भ भएको हुँदैन कि। एन्ड बिर्सेको चाहिँ हुन्छ, तर कुनै दिन केही कुरो आयो भने त्यो कुरो फेरि ट्रिगर हुन्छ। त्यस कारणले चाहिँ त्यसरी चाहिँ टाइमले चाहिँ सबै थोक हिल गरिहाल्छ नि भनेर चाहिँ म कम्प्लिटली अग्री गर्दिनँ कि त्यसमा चाहिँ। भेरियस इमोसन फेस गर्नुपर्छ ड्युरिङ त्यो टाइम वेन यु आर ट्राइङ टु मुभ अन भनौँ न। देयर माइट बी स्याडनेस, देयर माइट बी एङ्जाइटी, देयर माइट बी लर्निङ हुन्छ नि, यो रहेछ, यो कुरो मैले जानेँ, यो कुरो मैले जानिनँ, यो कुरो मैले सिकेँ। त्यो बेलामा कहिलेकाहीँ एकदमै रिस पनि उठ्छ होला, किन मलाई भयो, वाइ वाज आई द वान जसलाई यो सबै भयो भनेर रेज आउँछ। कहिले देयर विल बी ब्रेक डाउन होइन, you'll be crying for hours and then be realizing कि why was I crying for भने जस्तो। there will be that time। त्यो हुँदै हुँदैन म भन्दिनँ। अब यसमा कुरा गर्नु पर्दाखेरि मैले सिकेको कुराहरू है के चाहिँ गर्ने त भन्दाखेरि how you can move on or how you can start a new life and forget everything। के गर्न सकिन्छ त? सुरुमा त भेन्ट आउट अल द एङ्गर विच इज इन्साइड यु। त्यो कुरो राखेर केही पनि हुँदैन। एङ्गर मात्र भन्दिनँ, जे कुरो छ आफूलाई चित्त नबुझेकोहरू कसैलाई पोख, त्यो हुन्छ नि भित्रभित्रैमै राखेर त्यो कुरो आफैमा राखेर हुँदैन। सेकेन्ड, रुनु छ भने रो, मजाले रुँदा हुन्छ। क्राई एज मच एज यु क्यान टु गेट आउट अफ द्याट। त्यो ट्रमा, त्यो इमोसनहरूलाई भित्रभित्रै राखेर हुँदैन कि। जहिले पनि म स्टुडेन्टहरूलाई पनि भन्छु कि हामी जब त्यो ट्रमा इमोसनहरूलाई राख्दै जान्छौँ नि भित्रभित्रै, त्यो बढ्दै कुन बेला त्यो विस्फोट हुन्छ थाहा हुँदैन कि। त्यस कारणले त्यही कुरोलाई राखेर बस्न पनि हुँदैन। वर्क अन योर सेल्फ। म 99 केजिसबाट घटेर 79 केजिस भएको थिएँ। वर्क अन योर सेल्फ। त्यो हुन्छ नि दुब्लाउँछु नै भने जसरी होइन, जुन कुराले द्याट गिभ्स यु ह्याप्पिनेस टु द्याट। लर्न न्यू स्किल, डु थिङ्स द्याट यु लभ। आई स्टार्टेड राइटिङ। म चाहिँ लेखेर आई राइट नि त एकदमै मजाले। आई स्टार्टेड राइटिङ जुन मैले बिर्सिँदै गएको थिएँ। किप योर सेल्फ बिजी। म द्याट वाज अ टाइम जुनमा चाहिँ आई वाज बिजी एज मच एज आई क्यान हुन्छ नि। नयाँ कुरो सिक्दै थिएँ, नयाँ ठाउँ घुम्दै थिएँ। आई वाज किपिङ माइसेल्फ एज बिजी एज आई क्यान। अर्को एउटा पोइन्ट जुन चाहिँ वान अफ द मेन लेसन भन्छु म, द्याट इज मिट न्यू पिपल। त्यो फेजमा यु गो यस्तो डार्क टाइममा कि यु ट्राई टु मिट सकेसम्म कम मान्छेहरू होइन। कसैसँग बोल्न मन हुँदैन, कसैलाई भेट्न मन हुँदैन होइन, कसैसँग केही कुरो बोल्न एक्सप्रेस गर्न मन लाग्दैन, त्यो गर्ने होइन है। meet as many new people as you can। you need to broad your horizon भन्छु क्या म। अनि with times you realize कि ओ के पो राम्रो रहेछ त, why I was wasting my time on things that was not worth it भने जस्तो लाग्छ। and the main point, learn from your own life। आफ्नो लाइफबाट धेरै कुरो सिक्नुपर्छ। I am someone who forgive। हुन त म को नै हो र फर्गिभ गर्नको लागि होइन, बट आई एम someone who forgive but I never forgets। किन भन्दाखेरि त्यो कुरो इज लाइक अ एक्सपिरियन्स अफ माई लाइफ। मेरो लाइफको लेसन्सहरू भनौँ न, जसले गर्दाखेरि मैले सिकेँ कि लाइफ यस्तो हुने रहेछ, मान्छे यस्तो हुने रहेछ भनेर धेरै कुराहरू। त्यस कारणले गर्दाखेरि दोज आर माई लाइफ लेसन्स भन्छु। अर्को सिङ्गल लाइफ रक्स
एभ्रिवान त्यो कुरो थाहा पाइराख्नु पर्यो सिङ्गल लाइफ रक्स है किन भन्दाखेरि सिङ्गल लाइफ रक्स आफ्टर द्याट ब्रेकअप म कहिले पनि त्यो हुन्छ नि कमिटेड रिलेसनसिप यताउतामा म पर्दै परिनँ बिकज आई नेभर वान्टेड द्याट अनि आई वाज वर्किङ अन माइसेल्फ र मसँग त्यति साह्रो फुर्सद पनि थिएन बट मैले एउटा कुरो के रियलाइज गरेँ भन्दाखेरि आफ्टर बिङ सिङ्गल फर अ भेरी लङ टाइम एन्ड इन्जोइङ माई लाइफ एकदमै बेसी रिलेसन सुड बी अ पार्ट अफ यर लाइफ बट नट योर इन्टायर लाइफ के मेरो रिलेसनसिपै मेरो सपथोक हो भनेर जिन्दगी नै त्यसलाई दिन हुँदैन मैले रियलाइज एकदमै गरेको कुरो डु नट गेट इमोसनली अट्याच्ड अन पिपल थिङ्किङ कि यही मान्छे मेरो लागि जिन्दगीभर रहन्छ भनेर किन भन्दाखेरि वेन यु गेट इमोसनली अट्याच यु गेट हार्ट ब्रोकन पनि मजाले त्यसको मतलब यो होइन कि यो फिजिकल नेचर हो यु विल गेट इमोसनली अट्याच तर हुन्छ नि फुल्ली इमोसनली अट्याच त्यो मान्छे भएन त मेरो जिन्दगी नै हुँदैन जस्तो चाहिँ गर्नु भएन होइन एन्ड अघि मैले भने जस्तै डु नट जम्प इन्टु रिलेसनसिपमा जम्प गर्ने बित्तिकै हुन्छ नि आई विल बी ह्याप्पी या आई विल फर्गेट एभ्रिथिङ भन्ने चाहिँ हुँदैन है त्यो कुरो चाहिँ एकदमै ध्यान दिनु पऱ्यो यो कुरो चाहिँ अनि अरू एक दुईवटा कुरो मलाई के लाग्छ भन्दाखेरि अहिलेको रिलेसनसिपमा चाहिँ कोही मान्छे हेर्दाखेरि हिरो छ अरे कोही मान्छे हेर्ने बित्तिकै ओहो कति राम्रो केटी छ अरे भन्ने बित्तिकै यु गाइज जम्प इन्टु द्याट रिलेसनसिप कि राम्ररी चिनेको पनि हुँदैन एउटा मैले कसको पोडकास्टमा सुनेको थिएँ मलाई राम्रो पनि लागेको थियो एभ्री रिलेसनसिप इज कम्पोज अफ 3-4वटा कुरा अरे क्या लस्ट लभ फ्रेन्डसिप आफ्टर सम टाइम लस्ट हराएर जान्छ लभ पनि जिन्दगीभर हुन्छ भन्ने छैन हुँदैन किन भन्दाखेरि देयर माइट बी अ टाइम जुनमा त्यो लभ फेड्स अवे बट फ्रेन्डसिप भन्ने कुरो जहिले पनि रहन्छ कि अनि त्यो कुरो मेन्टेन हुनुपर्छ जुन कुरो लस्टबाट सुरु भएको छ त्यो सर्टेन टाइममै त्यो दियो निप्दै गए जस्तो त्यो हराएर जान सक्छ जब त्यो केमिस्ट्री हराउँदै जान्छ फ्रेन्डसिपबाट स्टार्ट भएको छ लस्टमा कन्भर्ट हुन्छ लभमा कन्भर्ट हुन्छ इट माइट लास्ट फर अ भेरी लङ टाइम त्यस्तो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ कुनै पनि रिलेसनसिप पर्फेक्ट हुँदैन कुनै पनि रिलेसनसिप पर्फेक्ट हुँदैन कोही पनि मान्छे पर्फेक्ट हुँदैन जस्तै आई मेट मेनी पिपल ओभर इयर्स कोही मान्छे केही कुरामा खतरा थिए कोही मान्छे केही कुरामा अर्कै कुरामा खतरा थिए एभ्रीबडी इन्सपायर्ड मी कति बेसी कुरो के आई लाइक सम वान बिकज अफ देयर नेचर अर हाउ हुन्छ नि डेडिकेटेड दे वे टु देयर वर्क तर बिस्तारै दे लस्ट देयर प्यासन आई लस्ट माई लाइकिङ भने जस्तो एन्ड इफ यु सर्च पर्फेक्ट पर्सन त्यो कहिले पनि हुँदैन म जहिले पनि भन्छु नि दिस इज अ जेनेरेसन अफ ब्रोकन हार्ट एन्ड ब्रोकन पिपल भनेर एन्ड सबैजनालाई के हुन्छ भने ब्रोकन हार्ट एन्ड त्यो पैसे कोही आइदिएर मेरो जिन्दगीमा मेरो त्यो फुल हुन्छ कि भन्ने जसरी हुन्छ कि म चाहिँ जहिले पनि के भन्छु भने आफैमा फुल हुने नि आफैमा एउटा पर्फेक्ट भर्जन हुने त्यसपछि अरू कुरामा लाग्ने नि कोही आएर मलाई पर्फेक्ट बनाइदियो भनेर पर्खेर बस्ने नै होइन नि वेन यु आर पर्फेक्ट बाई योर सेल्फ यु अट्र्याक्ट पिपल हु आर पर्फेक्ट बाई देम सेल्फ के एन्ड ब्रोकन हार्ट ब्रोकन पिपलहरूलाई मेन गर्दै बसेर पनि हुँदैन नि त यु वेयर वान बट यु वर्कड अन योर सेल्फ एन्ड यु बिकेम पर्फेक्ट त्यस्तै सबैले पनि गर्नु पर्यो कम्युनिकेट जहिले पनि कम्युनिकेट गर्नुपर्छ कम्युनिकेट नगरी कुनै पनि रिलेसनसिप कुनै पनि फ्रेन्डसिप केही पनि टिक्दैन यु निड टु कम्युनिकेट सबभन्दा बेसी जति कम्युनिकेट गर्यो त्यति राम्रो कम्युनिकेसन भएन भने मिसअन्डरस्ट्यान्डिङहरू अराइज हुन्छ मिसअन्डरस्ट्यान्डिङहरू अराइज भएपछि आफूले एक्सप्रेस गर्न खोजेको कुरो अर्कोले बुझ्दैन अर्कोले एक्सप्रेस गर्न खोजेको कुरो आफूले बुझ्न सकिँदैन सो यु निड टु कम्युनिकेट जति सक्दो बेसी एउटा रिक्वेस्ट टु एभ्री वान प्लिज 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 ह्याभ अ लाइफ आउटसाइड यो रिलेसनसिप पनि है साथीभाइ पनि वरिपरि रहन् त्यो हुनु पर्यो कि त्यो नभइकन मतलबै भएन नि त द्याट इज समथिङ यु सुड नेभर फर्गेट मलाई लाग्छ त्यो चाहिँ एकदमै अनि अर्को एउटा कुरो पनि के भन्न चाहन्छु भन्दाखेरि I still remember when I was out of my relationship, out of my dark time. मेरो साथीहरूले सुरुमा के भनेको थियो भने फाइनली ही इज ब्याक आफ्टर 8 years भनेको थियो कि इभन दो ही इज ब्याक एज अगेन्स्ट अल अड्स बट वी गट आवर फ्रेन्ड ब्याक भनेर भनेको थियो कि त्यस्तो पनि हुन भएन बट आई हेभ नो रिग्रेट किन भन्दाखेरि द्याट वाज माई प्रायोरिटी द्याट वाज माई डिसिजन द्याट वाज वाट आई वान्टेड त्यो मोमेन्ट अफ माई लाइफमा त्यस कारणले आफ्नो डिसिजनलाई रिग्रेट गरेर हुँदैन कि अरूलाई दोष दिएर पनि हुँदैन नि यु क्यान नट फोर्स एनी वान टु बी इन अ रिलेसनसिप विथ यु नि त त्यो मान्छेले चाहेकै छैन भने जबरजस्ती रिलेसनसिपमा हुनैपर्छ भनेर पनि हुँदैन यदि एकजना मान्छे त्यो रिलेसनसिपबाट निस्किसक्यो भने यु आर ट्राइङ यो बेस्ट कि होइन यु निड टु कम ब्याक टु माई लाइफ चल्दैन के रिलेसनसिप जति नै तन्काउन खोज्यो भने तन्किरहँदैन नि त
त्यो कुरो चाहिँ एकदमै रियलाइज गर्नुपर्छ है. एन्ड यु गाइज आस्क मी क्वेसन जहिले पनि हाउ टु मुभ अन भनेर, मैले भनेर यु वन्ट बी एबल टु मुभ अन. किन भन्दाखेरि मलाई आई एम सम वान हु हेल्प्स पिपल टु गेट ओभर अल दो स्टफ. मलाई नै त्यो बेला आफूलाई त्यसबाट निस्किन गाह्रो भएको थियो नि त, जबकि म अरूलाई अर्थी उपदेश दिँदै हिँड्थेँ होइन. सो त्यस कारणले गर्दाखेरि द डे यु रियलाइज, त्यो एउटा ट्रिगरिङ पोइन्ट चाहिन्छ क्या. द डे यु रियलाइज कि आई निड टु गेट आउट अफ दिस, म यसैमा यसरी सहेर बस्न सक्दिनँ, अर दिस इज इट, अब जे हुनु अति भयो, अब यही भनेर चाहिँ आई वन्ट बी स्पेन्डिङ माई टाइम अर स्पेन्डिङ माई लाइफ भनेर जुन दिन आउँछ त्यसपछि यु विल बी एबल टु मुभ अन. तर त्यो आउनु पऱ्यो, त्यो चाहिँ आउनु पऱ्यो है. कहिलेकाहीँ वेन आई लुक ब्याक आई थिङ्क द्याट मी नट बिङ एबल टु मुभ अन त्यतिखेर फ्रम द्याट रिलेसनसिप चाहिँ के जस्तो लाग्छ भन्दाखेरि माई इगो, मेरो इगो जसले चाहिँ मलाई जहिले पनि त्यही कुरो भनिरहेको थियो कि हाउ क्यान सी लेट दिस रिलेसनसिप गो. कसरी, म त्यस्तो अहिले गइरे मान्छे त थिइनँ नि, म खत्रै मान्छे थिएँ, म त्यस्तो नालायक मान्छे पनि थिएन. एन्ड आई वाज गिभिङ माई 100% टु द्याट रिलेसनसिप. हाउ कुड सी लेट द्याट रिलेसनसिप गो. त्यो इगो अफ माइन्ड वाज नेभर लेटिङ मी गेट आउट अफ द्याट जोन पनि क्या. सो म चाहिँ के भन्छु भन्दाखेरि म दोष कसैलाई पनि दिन्न, म दोष सर्कमस्टान्सेसलाई पनि दिन्न, म दोष अरू मान्छेहरूलाई पनि दिन्न, म दोष दिन्छु त आफूलाई दिन्छु. किन भन्दाखेरि आई वेस्टेड 2 years अफ माई लाइफ ट्राइङ टु गेट आउट अफ द्याट. जुन 2 वर्षमा त म संसार घुम्थेँ होला सायद, अझै धेरै मान्छे चिन्थेँ होला सायद. एन्ड एभ्री पिपल जुनलाई म भेट्छु अहिले, आई लभ एभ्री वान अफ दोज एन्ड एभ्री वान इन्सपायर्स मी अ लट. मलाई मेन खतरा कुरो चाहिँ के लाग्छ भने आई नेभर इमेजिन कि म यति साह्रो खुसी हुन्छु भनेर होइन, जुन खुसी म अहिले छु क्या. एन्ड द्याट विल ह्यापन टु एभ्री वान अफ यु जस्तो लाग्छ. यु जस्ट टेक योर टाइम, you just surround yourself with people who loves you a lot. Getting into zone, to depressed zone ma, committing something which you will be regretting for whole life of yours. त्यस्तो गर्नु भएन. किन भन्दाखेरि आई सी झन् यो नयाँ नयाँ जेनेरेसन कमिटिङ सुसाइड बिकज अफ फेलियर इन लभ भनेर के. एन्ड वेन इट कम्स टु सुसाइड मलाई जहिले पनि के लाग्छ भने सुसाइड इज अ पर्मानेन्ट सोल्युसन टु अ टेम्पोररी प्रब्लम. जुन प्रब्लम मेरो 2 वर्ष अगाडि थियो अहिले त त्यो प्रब्लम पनि थियो र म कस्तो काम नलाग्ने मान्छे रहेछु भनेर आई लाफ एट माइ सेल्फ समटाइम्स. भनेपछि त्यो त टेम्पोररी प्रब्लम रहेछ नि त. सो यु सुड नेभर टेक डिसिजन सच एज दोज. एङ्जाइटी नआएको होइन नि, मलाई नि एङ्जाइटी आएको थियो. त्यस्तो कमिटिङ सुसाइडवाला थिङ्किङ चाहिँ किन आएन भन्दाखेरि संसारमा अहिले म सबभन्दा बेसी माया आफैलाई गर्छु हो. अनि मेरो सोच चाहिँ के हो भन्दाखेरि यदि म रहेन भने केही पनि रहँदैन. सो चारैतिर मान्छेहरू मेरो वरिपरि रहन, टु ह्याभ पिपल हु आई लभ, टु ह्याभ पिपल हु लभ्स मी, आई सुड बी देयर भन्ने कुरोले पनि हो कि. एन्ड यो कुरो चाहिँ सबैले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. आई एम ग्रेटफुल टु एभ्री पिपल, आई एम ग्रेटफुल टु एभ्री वान अफ द पिपल जसले गर्दाखेरि आज म यहाँ छु. मेनी अफ यु इन्सपायर मी अ लट. आई नो आई हेभ हर्ट मेनी अफ यु टु. आई एम सरी टु मेनी अफ यु. किनभने मलाई याद छ कतिजनाले आफ्नो फिलिङ मलाई एक्सप्रेस गर्दाखेरि या त आई नोइङ द फ्याक्ट द्याट सी इज फलिङ फर मी, आई स्टप टकिङ एन्ड आई एम सरी फर द्याट. मैले त्यो गर्न हुँदैन थियो. बट आई वाज नट रेडी त्यो बेला टु बी कमिटेड. एन्ड बिङ इन रिलेसनसिप विथ यु आई वुड ह्याभ स्पोइल्ड योर लाइफ टु जस्तो लाग्छ. एन्ड आई एम सरी फर द्याट. कतिजनासँग आधामै बोलेर बोल्न छोडेँ होला. आई एम सरी फर द्याट टु. बिकज त्यो फेजमा आई वाज ग्रोइङ एज अ पर्सन. आई वाज हेल्पिङ एज मेनी पिपल एज पोसिबल.
I knew many people had the same issue. I knew सबैजना मान्छेमा ट्रमा छ, सबैजना मान्छेलाई गाह्रो भएको छ. जो मान्छेलाई गाह्रो भएको छ त्यो मान्छेलाई हेल्प गर्दै अगाडि बढ्नतिर थाले. कतिजना became a very good friend of mine. तर I had many people जसलाई I was trying my best to help गर्दाखेरि मैले डिस्टेन्स मेन्टेन गरेँ होला. I am sorry for that. I am sorry to myself कि मैले मेरो 100% दिन सकिनँ त्यो बेलामा. अहिले त I am giving my 100%. I am like making content over TikTok. अब I have started making podcast over YouTube too. This is my first podcast. This is how Againstallodds started. Againstallodds started in 2018 August September तिर होला सायद. अनि इट्स लाइक 19 20 21 22 4 वर्ष भयो. म एकदमै एक्टिभ भएर Againstallodds मा लागेको. इट्स बिन लाइक 2 years. People know me by Againstallodds. कतिलाई त मेरो नाम पनि थाहा छैन. And I am working on that. I am working to make a brand. I am working to make a community. जुन कम्युनिटीले चाहिँ एकअर्कालाई हेल्प गर्छ, एकअर्कालाई अगाडि बढ्न गाइड गर्छ. And always be there for people when they need them the most. म किन पढाउन छिरेको भनेर जहिले पनि मलाई सोध्दाखेरि म जहिले भन्छु कि I wanted to be a teacher. I never had भनेर हैन. म किन मान्छेहरूलाई हेल्प गर्छु भन्दाखेरि आई वाज गोइङ थ्रु अ हार्ड टाइम. जब कि आई न्यू एभ्रिथिङ जसले गर्दाखेरि म त्यसबाट बाहिर निस्किन सक्छु. तर पनि आई ह्याड नो वान जोसँग चाहिँ म खुलेर मेरो मनको कुरा सबै सेयर गरौँ. यस, मैले बहिनीहरूसँग सेयर गरे त हो, तर त्यति पुरा भएर गरिनँ. आई बिलिभ द्याट वाज 30%. सो आई वान्टेड टु बी द्याट पर्सन विल बी हेल्पिङ पिपल टु गेट आउट अफ द्याट जोन एन्ड सेयरिङ द थिङ द्याट इज ट्रबलिङ देम. सो द्याट त्यो दिमागमा भिन्दै कुरो नखेलोस् भनेर. एन्ड मैले साँच्चै भन्नुपर्दाखेरि मैले यो भिडियो बनाउँछु भनेर सोचेको थिइनँ. म स्योर थिएँ आई एम नेभर गोइङ टु मेक दिस भिडियो भनेर. तर मैले यो भिडियो बनाएँ. आई वाज वन्स होपलेसली रोमान्टिक, देन आई बिकेम प्र्याक्टिकल. अहिले पनि छ न त त्यो ओल्ड सोल होपलेसली रोमान्टिक अझै हराएको छैन. बट द्याट्स अ डिफ्रेन्ट कुरो कि म आफूलाई त्यसरी प्रेजेन्ट गर्दिनँ. म त्यति साह्रो लभ एट फर्स्ट साइडमा विश्वास गर्ने मान्छे पनि होइन. बट आई एम ओके वेन इट इज अबाउट लभ एट फर्स्ट भाइब. जे पनि हुनसक्छ नि. यु माइट मिट सम वान ओभर इयर्स जुन चाहिँ हुन्छ नि, ओहो यो मान्छे त क्या खतरा छ हौ भने जस्तो एक्कासी यु माइट फिल लाइक द्याट के. एन्ड समटाइम्स यु माइट मिट सम वान हु मेक्स यु फिल एट इज. And सुरुमा त that surprises you. Then you like that person. त्यो पनि हुन्छ. So कन्क्लुजनमा भन्नु पर्दाखेरि life is all about experience. Life is all about learning things, meeting new people. Life is all about enjoying every aspect of life. हुन्छ नि, दुःख होस् या सुख होस् सबै कुरो इन्जोय गर्नुपर्छ. किन भन्दाखेरि त्यसले गर्दाखेरि आज हामी यो मान्छे भएको छौँ. एन्ड यो कुरो चाहिँ म स्ट्रङली बिलिभ गर्छु. आज म Againstallodds हुन्न थिएँ होला यदि मेरो लाइफमा यी सबै कुराहरू नभएको भए. एन्ड आई एम थ्याङ्कफुल टु एभ्री वान हु प्लेड अ भाइटल रोल टु मेक मी हु द पर्सन आई एम टुडे. त्यसको लागि चाहिँ आई एम थ्याङ्कफुल टु इच एन्ड एभ्री वान अफ यु. यदि मलाई त्यो सबै नभएको भए म Againstallodds हुन्न थिएँ. म फेरि लेख्न थाल्दिनँ थिएँ. म फेरि यसरी पोडकास्ट बनाउँदिनँ थिएँ. सो थ्याङ्क यू फर मेकिङ मी एक्सप्लोर लाइफ, फर मेकिङ मी रियलाइज द्याट यो एकतालको मात्र जिन्दगी हो जुन मैले चाहिँ जिउनुपर्छ मजाले विदाउट एनी रिग्रेट्स फर टुमरो. थ्याङ्क यू.